ज्यादा खोटा पाउँछ स्प्राइट कोक हामीलाई हेल्प गर्दैछ गल्यो भनेर दिँदैछ साथीभाइ मिल्यो भने यस्तो Birthday to you. Happy birthday. मेरो सभामा जति पनि उपस्थित मेरो महानुभावहरु बाइ बाइ आगु बाइ बाइ हेलो नमस्ते गुड मर्निङ सबैजनालाई र स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो नयाँ भिडियोमा र अहिले चाहिँ हामी फेरि जाँदैछौँ यहाँ पर अस्ति त्यो सफा गरेको ठाउँमा र आज दिन चाहिँ हामी अलिकति साफसफाइ गरौँ भनेर सबैजना निस्केको छौँ र म चाहिँ अहिले बेलचा बोकेर जाँदैछौँ खोज अन्त र म अहिले सनामको घरमा आइपुगेँ है विथ लियो लियो पनि रहेछ यहाँ यल्ला यल्ला हबिबी होइन भाइ चाहिँ हँसिया बोकेर आज हाम्रो पार्टनरहरू यी रम्बा सम्बा बोकेर है कसैले रम्बाले यी कुट्टे मेरोमा चाहिँ बेल्छ है र हामीले बनाउनु पनि चाहिँ यहाँ हो ए यस्तो छ यसलाई रिपेयरिङ गर्नु छ खालि यति रिपेयरिङ गर्ने हो धेरै अप्ठ्यारो भयो बाटो यस्तो अप्ठ्यारो हुन्छ बाटोलाई चाहिँ सानो दामी झम्पल थियो गाडीहरूलाई यस्तो साह्रो पर्छ उकालो चढाउनु चिया बाँडिदिनु हुँदैछ है यहाँ तपिन्चोकबाट पनि आयो चिया अहिले भर्खर ल फर्स्ट चिया आजको र यो चाहिँ हामीलाई है सबैजनाले यहाँ गाउँको गाडीमा हिँड्नेहरूले हामीलाई यो बाटो बनायो भनेर हामीलाई यो स्प्राइट कोक हामीलाई हेल्प गर्दैछ गल्यो भनेर दिँदैछ सबैले ठिक न ल हाम्रो यहाँ जोजोले पनि हान्दैछ है भोलि उहाँ अब मुम्बई वापस हुनेवाला छ हो अन्त आज यहाँ हामीलाई यसो हल्का हेल्प गरिरहेको छ यहाँ जोजोले धेरै वर्ष बाद समाज सेवा गर्नु पायो गाउँमा खुसी लाग्यो अलिकति एक्सर्साइज पनि हुने मजा आयो राम्रो समाज सघाउनु पाइयो हाम्रो गाउँ परिवारमा मजा आयो गुड मर्निङ सबैजनालाई आज तपाईँले हामी हेरेर थाहा पाइसक्नु भयो होला आजको न्यू ब्लग न्यू बिगिनिङ आज चाहिँ हामी सिमलतर्फ गइरहेको छौँ उहाँ चाहिँ एकदम प्रसिद्ध एस्ट्रोलोजर हुनुहुन्छ उहाँ चाहिँ एकदम हाम्रो यो आयुर्वेदिकको डाक्टर भनौँ उहाँको उसमा चाहिँ हामी म भन्नुपर्दा चाहिँ अस्तिको मेरो साथीको जुन आमाको हो लास्टमा म अब लाङ्सा भात खाँदैछु पानीले अहिले पानीले बिगाऱ्यो ल ए आज एउटा कुरा रहेछ होइन सोनाम आज चाहिँ हाम्रो जोजोको हजुर एनिभर्सरी रहेछ है फेरि धेरै धेरै बधाई भाइ भाइ बढीमा ग्रुप मिल्यो भने चाहिँ नि साथीभाइ मिल्यो भने चाहिँ यस्तो हुन्छ अब किनभने मिलेन भने चाहिँ के हुन्छ आफ्नो मनभित्र रहन्छ थाहै हुँदैन अब बेलुका हामीलाई अहिले बाटो चाहिँ यस्तो भइरहेको छ हाम्रो बाटोमा पानी बग्छ यसरी र अहिले चाहिँ हामी सकेर फर्किँदैछौँ पानीले डिस्टर्ब पनि गर्यो है अहिले चाहिँ हामी जाँदैछौँ फर्किँदैछौँ आजको लागि काम सकेर 1 hour later र अहिले चाहिँ हामी तल मिरिक स्थित 9 नम्बर जाँदैछौँ है सबैजना
ड्यामेज छ नि सब ड्यामेज अलिअलि हो सबैले कुदाउँछ सबैले कुदाउँछ ड्राइभरै ड्राइभर हुन्छ ग्रेट अनुसारको है के हो यहाँ हामी यो गाडी रोकेर फेरि यहाँ बाटोको हेरेको जान्छ बाटो जाने बाटो चाहिँ यता रहेछ हामी तर यो बाटोको कन्डिसन चाहिँ अलिक खराब छ होला सायद गाडी जाँदैन होला होइन सुन हजुर बाटो अलिक खराब रहेछ गाडी जान्छ हामी एकदम यहाँ सर्वे गर्दैछौँ गाडी छिर्ने हो कि नछिर्ने हो भनेर त्यो जानु पर्छ चढेर के चाहिँ थिच्नुपर्छ यहाँबाट जति पनि उपस्थित मेरो महानुभावहरूलाई मेरोबाट एकदम अभिवादन छ यस लाते पुग्नु प्रतियोगिता भन्न आज भानुभक्तको बुद्ध जयन्तीमा यसरी मचनमाथि चढेर बोल्नु पाउँदा म धेरै गर्व छु र बाटो चाहिँ यस्तो रहेछ अब गाडी जान्छै जाँदैन यसमा त्यही भएर हामी हेर्नु जाँदैछौँ हिँडेर र यो देखेको छ तपाईँले यो सबै थर्बु हो है अनि यहाँ तल गाउँहरू पनि छ गाडी चाहिँ यहाँसम्म राखेँ कि यहाँसम्म गाडी राखेर यहाँबाट चाहिँ नि र यो पालि देखेको छ 9 नम्बर हामी जानुपर्ने चाहिँ यहाँ तल हो तर बाटो चाहिँ यस्तो रहेछ बाटो जस्तो लागेन कच्चा रहेछ बाटो यो पालि सब नेपाल माथिको चुच्चो अन्तु डाँडा यो सब नेपाल छ उतापट्टि पारिभित्ता सबै नेपाल हो यता इन्डिया र अहिले चाहिँ हामी निराश भएर फर्किँदैछौँ है बाटो चाहिँ यो बाटोमा चाहिँ गाडी लानु अलिक अप्ठ्यारो पर्ने रहेछ है किनकि बाटो अलिक स्लिपरी रहेछ अन्त गाडी साह्रै जान्छ जस्तो लागेन होइन दिपेन्जु बाटोको अवस्था राम्रो छैन त्यही भएर फर्किँदैछौँ होइन पछि हामी जाने हो अहिले हामी चाहिँ वापस अब बजारतर्फ लाग्ने हो छोटा मोटेलमा चिया खाएर आउँ है बरु यस्तो घुमौँ न थाहा छ बाटो अब अप्ठ्यारो छ तिमीले आफूलाई पनि भेटाइ यहाँ है हाम्रो गाठा गाई भेट्यौँ ट्याक्कै भेटायो छप्परतिर जानु डरछ नि उनीहरू कहाँबाट आउनु लन्डन गएको थिएँ कि पैसा नपुगेर फर्किनु लन्डन गएको थिएँ पैसा नपुगेर फर्कियो नछोडिदिएले फेरि छोड्दा छ कि अहिले हामी फर्केर घर आइपुग्यौँ है जहाँ जानुपर्ने थियो बाटोको कन्डिसन राम्रो नभएकोले गर्दा हामी फेरि फर्केर आयौँ अब कुनै दिन राम्रो हुँदा हामी फेरि जानेछौँ र आज हामी दुई भाइ हाम्रो असय साहब र म हामी आइपुग्यौँ घर है ओइ लासुका छ्यामा रिचुले के गरेको रिन्चुले के गरेको नानी यो नानी तिमी त भिडियोमा पाउँछौ त अब माथि आँसुले हेर्छ बडीले हेर्छ तिम्रो मेमेले हेर्छ सिधा बसेर मराठी गर्दछ त अरे आज हामी सिंहमाथि जुजोकमा जाँदैछौँ रात परिसकिसक्यो जुजोकमा सानो एउटा गेट टुगेदर रहेछ त्यसमा गएको हामी सबै आउँदैछौँ केटाहरू म अनि मेरा साथीहरू आउँदैछन् नि हो अहिले चाहिँ हामी यहाँ भाउजूको बर्थडेमा है सबना भाउजूको बर्थडेमा Happy birthday to you. Happy birthday to you. Happy birthday dear भाउजू. Happy birthday to you.
डाली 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 ल हुन्छ हुन्छ आसिङको ब्लगमा आसिङको ब्लगमा खरा बेलो अब हामी त एउटा ग्रुप छ खदाको मेलो है खदाको मेलो हजुर जुगा एकछिन सिनेटाइजर छ नि जुगा पनि मेरो चप्पल आशीर्वाद हाम्रो है हामी गाउँ समाज सबैबाट होइन र मैले अब जस्तै यो एउटा मिठाई है यसै गुलियो चाहिँ सधैँभर यो घरमा है भाइ सधैँभर राम्रो भएर जाओस् है यसरी फेरि अर्को साल पनि खानु पाऊँ बहिनीको जन्मदिनमा हामी सबैजना हामी भेला भएछौँ है साथीभाइहरूदेखि सबैजना हामी भेला भएका छौँ एकदम खुसी लागिरहेछ है र उहाँलाई एउटा हामी सबैबाट एउटा आशीर्वाद दिँदै हामी यहाँ सबैजना भेट भइरहेछौँ है धन्यवाद अब चाहिँ अब छोड न त्यो आज त तिम्रो यो याद गर्छ है हाम्रो यहाँ चिराग भाइ आज हाम्रो जोजोको चाहिँ आज लास्ट डे हो है मतलब लास्ट डे मतलब अब आज छुट्टीको लास्ट डे हो यहाँ हाम्रो छुट्टीको लास्ट डे यहाँ चिराग भाइ है उहाँ भोलि उहाँ अब दिल्ली प्रस्थान हुनुहुन्छ ए मुम्बई सरी है उहाँ ड्युटी जोइन हुनुहुन्छ आज एउटा यहाँ बर्थडेको यसमा कार्यक्रममा भाइसँग भेट भयो र आज मनोरञ्जन चाहिँ एकदम कडा हुने भयो कडा छोरी चेली हाम्रो चेलीहरू हाम्रो बुहारीहरू आज हामी एकदम खुसी छौँ हाम्रो यहाँ बहिनीको आज बर्थडेको होइन एकदम हामी जन्मदिनको बधाई दिन र हामी खुसी छौँ हामी सम्पूर्ण हाम्रो बहिनीहरू हाम्रो आनीहरू मामहरू सबै हामी खुसी छौँ एकदम ह्याप्पी छौँ आज चाहिँ त्यस खुसीमा चाहिँ उहाँ The next day. अहिले हाम्रो जोजो फर्किनु हुँदैछ आज बाई बाई आजु बाई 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 ए हातमा थुकी राख्दैन है